सो एक्स एज भन्ने ब्रान्डले चाहिँ आफ्नो नयाँ स्मार्ट वाच लन्च गरेको छ एक्स एज बज र यसको प्राइस चाहिँ अहिले दराजमा 4700 मात्र रहेको छैन र तपाईँले चाहिँ दराजबाट यो किन्न सक्नुहुन्छ अहिले 4700 मा र लिङ्क चाहिँ हामी तल डिस्क्रिप्सनमा पनि हालिदिन्छौँ र यो भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ र रिभ्यू गर्नेछौँ सो फर्स्टमा चाहिँ लेट्स डु दी अनबक्सिङ सो एक्स एज बजको चाहिँ बक्स प्याकेजिङ चाहिँ स्ट्यान्डर्ड छ र फर्स्टमा चाहिँ यो प्लास्टिक नै पिल गरौँ अब चाहिँ लेट्स ओपन द बक्स र यो चाहिँ यसरी यहाँबाट स्लाइड हुने खाले छ बक्सको हैन र फर्स्टमा चाहिँ हामी बक्स खोल्ने बित्तिकै वाच नै पाउँछौँ तर अहिले चाहिँ यसलाई साइडमा राखौँ र अरू के छ हेरौँ अब नेक्स्ट चाहिँ यो चार्जर दिएको छ र यो चाहिँ पोगो पिन टाइपको चार्जर हो त्यसपछि चाहिँ यसमा यो म्यानुअल भइहाल्यो र वाच सेटअप गर्नु अगाडि चाहिँ यो एकचोटि जोस चेक चाहिँ गर्नु होला सो बक्समा चाहिँ हामीले यति नै पाउँछौँ अब फर्स्टमा चाहिँ बिल्ड क्वालिटीको कुरा गरौँ सो यसमा चाहिँ के छ भन्दाखेरि एउटा बजेट स्मार्ट वाच भए पनि यसमा चाहिँ हामीले मेटल फ्रेम पाउँछौँ जसमा चाहिँ ग्लसी फिनिस दिएको छ हैन राम्रो देखिन्छ प्लस तलपट्टि चाहिँ हुन्छ नि जो सेन्सर्सहरू भएको ठाउँमा चाहिँ यो जुन ब्याकप्लेट छ यसमा चाहिँ ड्युरेबल खाले मटेरियल युज गरेको छ हैन राम्रो फिल छ त्यो ओभरअल बिल्ड क्वालिटी फिल्स रोबस्ट भनौँ त्यसरी अब बटन्सहरू यतापट्टि दिएको छ है यो जुन मेन बटन छ पावर बटन पनि हो प्लस ब्याक बटन जस्तो पनि काम गर्छ र यसले चाहिँ यो हुन्छ नि रोटेट गरेर हामीले नेभिगेट गर्न मिल्छ है वाचलाई त्यसरी जुन तलको बटन छ यो चाहिँ सर्टकट बटन हो यसको स्पोर्ट्स मोड्सहरू खोल्नलाई त्यसैगरी यतापट्टि एउटा माइक पनि छ भने तलपट्टि चाहिँ हामीले एउटा स्पिकर पनि पाउँछ यो साइडमा फर भोइस कलिङ हैन र त्यसरी अब स्ट्र्याप चाहिँ यो सिलिकन स्ट्र्याप नै भइहाल्यो हैन र जुन नर्मल हामीले अरू वाचहरूमा पाउँछौँ त्यस्तै खाली स्ट्र्याप हो सो तपाईँले चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ इजिली स्विच गर्न सक्नुहुन्छ प्लस एक्सेसले चाहिँ यो बजेटमा पनि IP68 380 वाटर रेटिङ भन्दै दिएको छ सो तपाईँ यो वाच चाहिँ हुन्छ नि लाइट स्प्ल्यासेस रेन त्यसरी सावरबाट चाहिँ प्रोटेक्टेड नै छ र ओभरअल बिल्ड क्वालिटी चाहिँ मलाई राम्रो लाग्यो हैन जस राम्रो फिल छ यसमा ड्युरेबल खाली फिल छ प्लस फिनिसिङ पनि राम्रो छ जस गुड बिल्ड क्वालिटी सो एक्सेस बजमा चाहिँ हामीले 1.85 इन्चेसको IPS LCD डिस्प्ले पाइरहेको छौँ हैन र अब बेजल्सहरू चाहिँ जुन चाहिँ हामीले अब हुन्छ नि नर्मल बजेट वाचबाट एक्सपेक्ट गर्छौँ सेम त्यस्तै नै छ साइड बेजल्स भन्दा चाहिँ जुन तलको चिन चाहिँ अलिकति ठुलो हुन्छ हैन तर त्यो चाहिँ एक्सपेक्टेड नै हो अब IPS LCD भएको कारणले गर्दा यसको जुन कलर छ त्यो पनि राम्रो छ प्लस डिस्प्ले चाहिँ रेस्पोन्सिभ छ है सो कहिले पनि हुन्छ नि यस्तो टचहरू गर्दाखेरि चाहिँ त्यस्तो रेस्पोन्ड नगर्ने त्यस्तो चाहिँ भएको छैन सो त्यो चाहिँ राम्रो हो त्यसैगरी अब यसमा अटो ब्राइटनेस अप्सन छैन सो तपाईँले चाहिँ म्यानुअली एडजस्ट गर्नुपर्छ र मैले चाहिँ अब हुन्छ नि 75% जस्तो ब्राइटनेसमा चलाउँदाखेरि पनि बाहिर आउटडोर्स घाममा हुँदाखेरि चाहिँ त्यस्तो केही अप्ठ्यारो चाहिँ परेको थियो चलाउँदाखेरि त्यसैगरी यसमा चाहिँ अलवेज अन फिचर चाहिँ छैन तर स्क्रिन अन भन्ने दिएको छ हैन र यो चाहिँ हामीले क्विक टगलबाट एक्सेस गर्न सक्छौँ र यो युज गर्दाखेरि चाहिँ 5 मिनटसम्म चाहिँ हुन्छ नि यसको डिस्प्ले चाहिँ अन नै भइरहन्छ त्यसैगरी अब रेस टु वेकले नि मजाले काम गर्छ हुन्छ नि तपाईँको यो चाहिँ अन अफ गर्न मिल्छ यसको एपबाट हैन र अलिकति धेरै सेन्सिटिभ छ भनौँ यसको रेस टु वेक चाहिँ हैन तर ठिकै छ रेस टु वेकले राम्रो काम गर्छ प्लस यसमा चाहिँ अब जुन वाच फेस छ त्यसलाई चाहिँ हामी डिरेक्टली यहाँ यो जुन रोटेटिङ बटन दिएको छ त्यसबाट चेन्ज गर्न सक्छौँ हैन अब अरू एक्स्ट्रा चाहियो भने चाहिँ एपबाटै सिङ्क गर्नुपर्ने हुन्छ अब चाहिँ कुरा गरौँ यसको फिटनेस ट्र्याकिङ फिचर्सहरूको र फर्स्टमा चाहिँ अब हार्ट रेट मेजरमेन्टकै कुरा गरिहालौँ हैन सो हार्ट रेट मेजरमेन्ट चाहिँ अब तपाईँको यसको चाहिँ के छ भन्दाखेरि सर्ट इन्टरभलमा चाहिँ यसले आफै अटोमेटिकली चाहिँ हुन्छ नि रेकर्ड गरिरहेको हुन्छ हैन र हामीले चाहिँ अब हार्ट रेट मेजरमेन्टको मेन्युमा छिर्यो भने पनि त्यतिखेर रियल टाइममा रेकर्ड गरिरहेको हुन्छ अब तपाईँको डेटा चाहिँ यसमा हुन्छ नि हिस्टोरिक डेटाहरू हेर्नको लागि चाहिँ त्यसको एप युज गर्नुपर्ने हुन्छ अब त्यसैले यसमा चाहिँ डेली मन्थली प्लस तपाईँको एभरेज मिनिमम र म्याक्सिमम हार्ट रेटहरू चाहिँ देखाइरहेको हुन्छ हैन सो त्यो राम्रो छ त्यो चाहिँ एक्युरेटै छ त्यसैगरी अब SpO2 मेजरमेन्टको कुरा गर्ने हो भने चाहिँ त्यो चाहिँ हामीले म्यानुअली गर्नुपर्छ हैन अटोमेटिक चाहिँ हुँदैन यसमा म्यानुअली रेकर्ड गर्दाखेरि चाहिँ त्यसले कन्टिन्युअसली रेकर्ड गरिरहेको हुन्छ र तपाईँले यसको डेटा चाहिँ सबै एपमै हेर्नुपर्ने हुन्छ हिस्टोरिक डेटाहरू त्यसैगरी अब यसमा चाहिँ अर्को भनेको चाहिँ के छ भन्दाखेरि स्लिप मोनिटरिङ पनि छ हैन र स्लिप मोनिटर चाहिँ अब मैले एउटा स्लिप साइकल मात्र चाहिँ ट्र्याक गरेँ हैन र एक्युरेट नै छ वेक टाइम र टोटल स्लिप आवर्स मिलेको छ अब लाइट स्लिप डिप स्लिप र कति बेरसम्म चाहिँ अवेक भएको थियो भनेर चाहिँ देखाउँछ हैन र त्यसमा नि अब तपाईँले जुन एउटा डेटा जस्तै एउटा स्लिप साइकल चाहिँ वाचमा देखाउँछ भने हिस्टोरिक डेटा हेर्न चाहिँ तपाईँ एपमै जानुपर्ने हुन्छ त्यसैगरी यसमा चाहिँ ब्लड प्रेसर मेजरमेन्ट भनेर पनि दिएको छ हैन र यो चाहिँ अब हामीले वाचको मेन्युबाट म्यानुअली मेजर गर्नुपर्ने हुन्छ अब यसको एक्युरेसीको कुरा गर्दाखेरि चाहिँ हुन्छ नि अब वाचेसहरूको एक्युरेसी त्यति राम्रो हुन्न हैन अब यो चाहिँ हुन्छ नि यो फिचरहरू भनेको चाहिँ रेफरेन्सको लागि मात्र दिएको हुन्छ म्यानुफ्याक्चररले सो हुन्छ नि अब ट्रु भ्यालुको लागि चाहिँ हामीले यसमा चाहिँ भर पर्नु हुँदैन ब्लड प्रेसरको लागि चाहिँ अब स्पोर्ट्स मोड्सहरूको कुरा गर्दाखेरि चाहिँ यसमा 37 वटा स्पोर्ट्स मोड्सहरू दिएको छैन अब क्लासिक जुन हाम्रो वकिङ साइक्लिङ रनिङहरू यताउता त भइहाल्यो क्लासिक्सहरू अब यसमा चाहिँ तपाईँले अरू चाहिँ वाचबाटै एड गर्न मिल्छ हैन जसमा चाहिँ अब जस्तै हुन्छ नि जिमको कुनै स्पेसिफिक वर्कआउटहरू पनि टन्नै दिएको छ त्यसैगरी अब तपाईँले यसमा कराते मार्सल आर्ट्सहरू यताउता स्पोर्ट्स मोड्सहरू चाहिँ दिएको छ र अब स्पोर्ट्स मोडको डेटा चाहिँ तपाईँले वाचबाट पनि हेर्न सक्नुहुन्छ हैन ब्रिफ डेटाहरू चाहिँ र यसमा चाहिँ अब तपाईँको ट्र्याक गर्दाखेरि चाहिँ क्यालोरिज बर्न स्टेप्सहरू नि अब वकिङ स्पिड पेस र क्यालोरी जोन कहाँ छ हैन क्यालोरिज बर्नहरू यताउति त्यस्तो चाहिँ ट्र्याक गरिरहेको हुन्छ
ब्लुटुथ भर्जन चाहिँ यसमा 4.0 युज गरेको छु कनेक्सनको लागि हैन र मैले चाहिँ कनेक्सन ड्रप्सहरू यताउति इस्युजहरु चाहिँ केही पनि भेटेको छैन अहिलेसम्म चाहिँ हैन जस राम्रै छ त्यसैगरी ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ कम्पनीले चाहिँ ठ्याक्कै एक्ज्याक्ट ब्याट्री क्यापेसिटी मेन्सन गरेको छैन हैन र यसमा चाहिँ के छ भन्दाखेरि एक्ज्याक्ट ब्याट्री पर्सेन्टेज पनि देखाउँदैन कि कुनै पनि वाच फेसमा हैन सो अब मैले रिसिभ गर्दाखेरि चाहिँ अराउन्ड हाफ पार्स जस्तो ब्याट्री देखाएको थियो बारमा देखाउँछ सो 50% भनौँ हैन र मैले अलमोस्ट 2 दिन जस्तो युज गर्दाखेरि अझै पनि 2 बार्स जस्तो बाँकी छ सो लेट्स चाहिँ 20% to 25% चाहिँ अझै बाँकी छैन र सो त्यो अनुसार अब एस्टिमेटेड ब्याट्री लाइफ चाहिँ तपाईँले 50% जस्तो ब्राइटनेसमा युज गर्दाखेरि चाहिँ अब चाहिँ 6 देखि 7 हुन्छ नि 7 दिनसम्म चाहिँ यसले चाहिँ ब्याट्री ब्याकअप दिन सक्छ र चार्जिङको लागि चाहिँ यसमा अब त्यो प्रोप्राइटरी पोको पिन चार्जिङ दिएको छ र यो फुल चार्ज हुन चाहिँ 2 घण्टा जस्तो लाग्छ अब कुरा गरौँ यसको सफ्टवेयर एक्सपिरियन्सको सो यसमा चाहिँ के छ भन्दाखेरि पेयर गर्न र जुन हाम्रो डेटाहरू हेर्नको लागि चाहिँ स्मार्ट टाइम प्रो भन्ने कम्पेनियन एप चाहिँ युज गर्नुपर्ने हुन्छ हैन र अब यसको भनौँ न युआई चाहिँ फ्लुइड नै छ त्यो मलाई अहिलेसम्म चलाउँदाखेरि चाहिँ हुन्छ नि त्यस्तो गाह्रो केही पनि छैन एकदम सिम्पल छ तर त्यो युज गर्न चाहिँ सजिलो छ हैन अब लेफ्ट राइट स्वाइप गरेर जब हामीले जुन एक्सेस गर्न मिल्छ जुन सर्टकट मेन्युजहरू हैन अब हार्ट रेट एक्टिभिटी त्यसैगरी अब स्ट्रेस स्लिप डेटाहरू यताउता अब त्यो नर्मल बाइक चाहिँ यसमा हामीले अर्को भनेको चाहिँ रिमोट म्युजिक प्लेयर एक्सेस गर्नु मिल्छ सो तपाईँको हुन्छ नि अब लेट्स चाहिँ स्पोटिफाईमा बजिरहेको छ भने यहाँबाट प्ले पज अथवा ब्याकवर्ड फरवर्ड्सहरू गर्न मिल्छ र अर्को फिचर चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब जुन मोबाइलमा बजिरहेको साउन्ड चाहिँ यसैबाट बजाउने हो भने पनि त्यो पनि इनेबल गर्न मिल्छ यसमा प्लस वेदर डेटाहरू पनि छ सो तपाईँको कनेक्टेड फोनबाट चाहिँ वेदर डेटा चाहिँ लिइरहेको हुन्छ र यहाँ चाहिँ तपाईँको दिइरहेको हुन्छ वेदर अपडेट्सहरू चाहिँ त्यसै गरी यसमा चाहिँ अब ब्लुटुथ कलिङ फिचर पनि दिएको छ सो तपाईँले चाहिँ अब हुन्छ नि यसैबाट चाहिँ फोन कल्सहरू डिरेक्टली गर्न सक्नुहुन्छ हुन्छ यसमा चाहिँ कन्ट्याक्ट्सहरू पनि सेभ गर्न मिल्छ हुन्छ नि कतिवटा चाहिँ कन्ट्याक्ट्समा राख्नु मिल्छ त्यसै गरी हिस्ट्री हेर्न मिल्यो हैन अब हामीले कल गरेर टेस्ट गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि हामीले बोलेको चाहिँ जस ठिकै सुनिरहेको थियो भनेर चाहिँ हामीले फिडब्याक पाएको थियौँ हैन अब यसको स्पिकर चाहिँ त्यति लाउड छैन सो हुन्छ नि अब साइलेन्ट छ भने चाहिँ सुनिन्छ तर अलिक क्राउडेड एरियाज हुन्छ नि बजारतिर जाँदाखेरि चाहिँ मेबी त्यति हुन्छ नि राम्रो चाहिँ नसुनिन सक्छ यसबाट कल गर्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीले एप नोटिफिकेसन्सहरू पनि हेर्न मिल्छ र त्यसको लागि चाहिँ होममा हुँदाखेरि चाहिँ हामीले स्वाइप अप गऱ्यो भने नोटिफिकेसन्सहरू देखाउँछ र अब ब्रिफ मेसेजहरू चाहिँ हेर्न मिल्छ हैन त्यसको अब यो सेटिङ्स चाहिँ तपाईँले सेटिङ्समा गएर चाहिँ इनेबल डिसेबल गर्न सक्नुहुन्छ र कुन एपमा चाहिँ नोटिफिकेसन देखाउने भनेर चुज गर्न मिल्छ हैन सो जस राम्रो छ त्यो पनि त्यसगरी हामीले स्वाइप डाउन गऱ्यो भने चाहिँ क्विक टगल्स एक्सेस गर्न मिल्छ जसमा चाहिँ त्यहाँबाट अब ब्राइटनेस कन्ट्रोल गर्ने त्यसैगरी सेटिङ्स अनि त्यसैगरी यसमा चाहिँ जुन त्यो स्क्रिन अन भन्ने फिचर छ त्यहाँबाट टगल गर्न मिल्छ हैन र अब सेटिङ्सकै कुरा गर्दाखेरि चाहिँ अब खासै त्यस्तो धेरै सेटिङ्सहरू त छैन ब्राइटनेस एउटा भइहाल्यो त्यसैगरी ल्याङ्ग्वेज चेन्ज गर्ने एउटा छ त्यसरी थिम चेन्ज गर्न मिल्छ 3टा थिम दिएको छ हैन जुन मेन मेन्युको स्टाइल चेन्ज गर्ने थियो त्यसरी फ्याक्ट्री रिसेट भइहाल्यो तर त्यति धेरै सेटिङ्स अरू चाहिँ छैन यो बाहेक अब अरू फिचर्सहरू भनेको चाहिँ यसमा अब स्टप वाच सेलेन्डर रिमाइन्डर्सहरू हैन टाइमर्सहरू यताउति छ प्लस फाइन्डर फोन पनि दिएको छ सो तपाईँले चाहिँ अब हुन्छ नि ब्लुटुथ कनेक्टेड छ भने तपाईँको फोनसँग चाहिँ यहाँबाट फाइन्डर फोन थिच्दाखेरि चाहिँ त्यो रिमाइन्डर आउँछ एउटा अलर्ट जस्तो अब एक्सेस बज चाहिँ एउटा बजट स्मार्ट वाच हो हैन र जुन प्राइसको लागि चाहिँ यसले अब फिचर्सहरू दिइरहेको छ हैन जुन बिल्ड क्वालिटी पनि राम्रो छ हैन फिट पनि राम्रो छ यसको त्यसैगरी अब मेटल फ्रेम दिएको छ है प्लस अब यसको जुन ट्र्याकिङ फिचर्सहरू छ त्यो पनि ठिकै छ त्यसपछि यसमा अब डिस्प्ले पनि रेस्पोन्सिभ छ डिस्प्ले पनि राम्रो छ जस ब्राइटनेसहरू यताउति त्यसैगरी ओभरअल चलाउँदाखेरि पनि हुन्छ नि ल्याग्सहरू पनि छैन कि यसमा जस टच रेस्पोन्सिभ छ र मजाले चल्छ हुन्छ नि त्यस्तो ल्याग्सहरू खासै छैन सो ओभरअल एक्सपिरियन्स चाहिँ राम्रो छ र यो जुन प्राइसको लागि जति फिचर्सहरू चाहिँ यसले दिइरहेको छ नि इट्स अ गुड स्मार्ट वाच सो यो भिडियोमा चाहिँ यति नै राम्रोलाई लाइक गर्नुहोस् सेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा दिनु होला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते